खोजी पत्रकारिताको एउटा नयाँ अध्याय कार्यक्रम खबर अन्वेषण हार्दिक स्वागत छ कार्यक्रमको यो पहिलो श्रृङ्खलामा। आजबाट तपाईले यो कार्यक्रमलाई प्राइम टाइम्स टेलिभिजनमा हरेक मंगलबार र बिहीबार बेलुका 9:30 बजेबाट 10 बजेसम्म हेर्न सक्नुहुनेछ। कार्यक्रम विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध मात्रै केन्द्रित हुने छैन, अन्याय र अत्याचार विरुद्ध बिगुल बनेर समेत प्रस्तुत हुनेछ। सत्ता र शक्तिको आडमा लुकेका र लुकाइएका खबरहरूको उत्खनन हाम्रो पहिलो प्राथमिकता बन्नेछ। र आजको पहिलो श्रृङ्खला चन्द्रागिरी नगरपालिकाले कवाडीको कर सङ्कलनमा गरेको करोडौं घोटालाको विषयमा केन्द्रित छ। मेयरदेखि कर्मचारीसम्मको सेटिङमा फलामलाई कागज र प्लास्टिक बनाएर झन्डै 5.5 करोड रुपैयाँ कसरी झ्वाम पारियो, त्यसको खास खुलासा हुनेछ आजको कार्यक्रममा। काठमाडौँको एउटा नगर जसले कवाडीमा गर्यो करोडौं भ्रष्टाचार, नक्कली बिल बनाएर फलामलाई कागज र प्लास्टिकमा बदलियो। जति रकम यहाँ उठेको हुन्छ त्यो वास्तविकतामा पर्दैन र त्यसलाई लुकाएर अर्कै खालको बिल बनाइन्छ र यसरी घोटालाको सुरुवात यही बिन्दुबाट हुन्छ। कवाडी करको विवरण माग्दा मेयरदेखि राजस्व प्रमुखसम्म भन्छन् म बोल्दिन, केही फरक पर्छ? मेयर साहबले सरी म बोल्दिन भन्नुभयो भने भन्ने हुन्छ, के फरक पर्छ? त्यो मलाई अनुमति छैन सर, त्यो मलाई दिन अनुमति छैन। उपत्यकाका 18 नगरको आँखामा छारो हालेर चन्द्रागिरी नगरपालिकाले कवाडीको राजस्व सङ्कलनमा गरेको करोडौं भ्रष्टाचारको सनसनीपूर्ण खुलासा कार्यक्रम खबर अन्वेषणमा। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, भन्दा तीतो सुनिएला तर यो सत्य हो कि यो देशका अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरू विकासको रकेट होइन, आफ्नो पकेट बलियो बनाउने धन्दामा सक्रिय छन्। उनीहरू आफ्नो खल्ती भर्न र गोरख धन्दा चलाउन यसरी लिप्त भएका छन् कि जे पनि गरिदिन्छन्। पहाडलाई खोल्सी, माटोलाई ढुङ्गो र फलामलाई कागज जे पनि बनाइदिन्छन्। र यही गरेका छन् चन्द्रागिरी नगरपालिकाका जनप्रतिनिधिहरूले। काठमाडौँ उपत्यकाको कवाडीको कर सङ्कलन गर्ने ठेक्का लिएका उनीहरूले फलामलाई कागज र प्लास्टिकमा बदलेर करोडौं रुपैयाँ झ्वाम पारेका छन्। मेयरदेखि कर्मचारीसम्मको सेटिङमा वस्तु र तौल नै बदलेर झन्डै 5.5 करोड रुपैयाँ घोटाला गरेका छन्। कवाडी बोकेको ट्रकसँग उनीहरूले जति रकम असुलेका छन् त्यसको आधा भन्दा थोरै रकम मात्रै बैंकमा दाखिला गरेका छन्। बाँकी रकम लापत्ता बनाएका छन्, जसको तथ्य र प्रमाण हामीले भेटेका छौँ र खुलासा गर्दैछौँ। कसरी चन्द्रागिरी नगरपालिकाका मुख्य जिम्मेवारहरूले सेटिङ मिलाएर कवाडी करको करोडौं रुपैयाँ झ्वाम पारे। हेर्नुहोस् यो रिपोर्टमा। कवाडीमा समेत भ्रष्टाचार, त्यो पनि फलामलाई कहिले कागज त कहिले प्लास्टिक बनाएर। सुन्दै अनौठो लाग्दैन? हो, यही अनौठो तरिका अपनाएर काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिकाका कर्मचारी र मुख्य जिम्मेवारहरूले भ्रष्टाचार गरेको खुलेको छ। सामानको नाम र तौल नै परिवर्तन गरेर कवाडीमा समेत करोडौं रुपैयाँ झ्वाम पारेको प्रमाण हामीले फेला पारेका छौँ। 2077 सालको चैतदेखि 2078 सालको माघसम्म 11 महिना चन्द्रागिरीले कवाडीको कर सङ्कलन गरेको थियो। काठमाडौँ उपत्यकाका 18 नगरपालिकाको संयुक्त बैठकले चन्द्रागिरीलाई कवाडी कर सङ्कलन गर्ने जिम्मेवारी दिएको थियो। तर यो नगरपालिकाका मुख्य जिम्मेवारहरूले कवाडी कर मात्रै सङ्कलन गरेनन्, कवाडी माल वस्तुको नाम र तौल नै परिवर्तन गरेर 5.5 करोड रुपैयाँ समेत झ्वाम पारेका छन्। दर्शकबिन, चन्द्रागिरी नगरपालिकाले कवाडी सङ्कलन गरेर जोख्ने थलो यही हो। यहाँ खास गरी जति पनि कवाडीका सामानहरू सङ्कलन गरिन्छ र ती ट्रकहरूमा लोड भइसकेपछि यहाँ वेट गरिन्छ।
हामी जहाँ उभिराखेका छौँ र यहाँ वेट गरेपछि त्यसको परिणामका आधारमा यो राजस्वमा दाखिला गरिन्छ। यहाँ वेट गर्दा आएको वेट र देखाइएको वा भनौँ चढाइएको रकम एक खालको हुन्छ, तर यो फेरि जति रकम यहाँ उठेको हुन्छ त्यो वास्तविकतामा पर्दैन र त्यसलाई लुकाएर अर्कै खालको बिल बनाइन्छ र यसरी घोटालाको सुरुवात यही बिन्दुबाट हुन्छ। कबाडी बोकेको ट्रकसँग उनीहरूले एउटा रकम लिएका छन्, तर राजस्व बापत बैंकमा दाखिला गर्दा अर्कै रकम बुझाएका छन्। जस्तो फलाम जन्ने कबाडी बोकेको ट्रकसँग प्रति केजी 2 रुपियाँका दरले कर असुलेका चन्द्रागिरी नगरपालिकाका कर्मचारीहरूले त्यही रसिदवाला त्यही नम्बरको ट्रकमा पत्रु टिना रहेको भन्दै प्रति केजी 50 पैसाका दरले बैंकमा रकम दाखिला गरेका छन्। दुनियाँको आँखामा छारो हालेर 1 किलो कबाडीको सामानमा सिधै 1.5 रुपियाँ हिनामिना गरेका छन्। सेटिङ मिलाएर 1 किलोमा 1.5 रुपियाँ खाँदा 11 महिनाको अवधिमा हजारौं टन कबाडीबाट 5.5 करोड रुपियाँ झ्वाम पारेको प्रमाणहरूले पुष्टि गरेको छ। जस्तै यो हेर्नुहोस् त, चन्द्रागिरी नगरपालिकाले कुन महिना कति रकम कबाडीबाट उठायो, कति रकम बैंकमा जम्मा गर्यो र कुन महिना कति रकम हिनामिना भयो। लौ हेर्नुहोस्, 2077 चैतमा कबाडीबाट असुलेको रकम 29,59,752 रुपैयाँ, बैंकमा दाखिला भएको रकम 26,51,325 रुपैयाँ, हिनामिना भएको रकम 3,08,427 रुपैयाँ। 2078 वैशाखमा कबाडीबाट असुलेको रकम 61,01,673 रुपैयाँ, बैंकमा दाखिला भएको रकम 60,79,023 रुपैयाँ, हिनामिना भएको रकम 22,650 रुपैयाँ। 2078 जेठमा कबाडीबाट असुलेको रकम 15,69,111 रुपैयाँ, बैंकमा दाखिला भएको रकम 13,28,467 रुपैयाँ, हिनामिना भएको रकम 2,40,644 रुपैयाँ। 2078 असारमा कबाडीबाट असुलेको रकम 1,16,95,993 रुपैयाँ, बैंकमा दाखिला भएको रकम 82,86,870 रुपैयाँ, हिनामिना भएको रकम 34,09,123 रुपैयाँ। 2078 साउनमा कबाडीबाट असुलेको रकम 1,73,46,637 रुपैयाँ, बैंकमा दाखिला भएको रकम 1,33,16,004 रुपैयाँ, हिनामिना भएको रकम 40,30,633 रुपैयाँ। 2078 भदौमा कबाडीबाट असुलेको रकम 1,84,06,745 रुपैयाँ, बैंकमा दाखिला भएको रकम 1,40,60,433 रुपैयाँ, हिनामिना भएको रकम 43,46,312 रुपैयाँ। 2078 असोज महिनामा कबाडीबाट असुलेको रकम 1,43,07,301 रुपैयाँ, बैंकमा दाखिला भएको रकम 1,07,91,668 रुपैयाँ, हिनामिना भएको रकम 35,15,663 रुपैयाँ। 2078 कार्तिकमा कबाडीबाट असुलेको रकम 1,53,41,357 रुपैयाँ, बैंकमा दाखिला भएको रकम 75,78,978 रुपैयाँ, हिनामिना भएको रकम 77,62,379 रुपैयाँ। कार्तिकमा मात्रै बैंकमा दाखिला भएको रकम भन्दा अझै 2 लाख रुपियाँ बढाएर 77 लाख रुपियाँ हिनामिना भएको छ। यसरी चन्द्रागिरी नगरपालिकाका कर्मचारी र मुख्य जिम्मेवारहरूले कबाडीमा समेत 5.5 करोड रुपियाँ भ्रष्टाचार गरेको भेटिएको छ। उनीहरूले रकम चाहिँ कसरी हिनामिना गरे यो हेर्नुहोस्। 2078 असार 14 गते ना 5ख3672 नम्बरको ट्रक 13,040 किलो पुरानो फलाम लोड गरेर आएको थियो। कबाडी कर उठाउन बसेका चन्द्रागिरी नगरपालिकाका कर्मचारीले यो ट्रकसँग फलामकै कर अर्थात् प्रति केजी 2 रुपियाँका दरले 26,080 रुपियाँ उठाए। पुरानो फलाम बापतको कर भनेर उनीहरूले 1177 नम्बरको रसिदमा बकाइदासँग उल्लेख पनि गरेका छन्। यो पनि हेर्नुहोस्। अब यो पुरानो फलाम बोकेको ट्रकको विवरण
बैंकमा रकम दाखिला हुँदासम्ममा कबाडी टिनामा रूपान्तरण भएको छ र चन्द्रागिरी नगरपालिकाका कर्मचारीले सो कबाडीबाट प्रति केजी 50 पैसाका दरले जम्मा 6,520 रुपियाँ मात्रै उठेको भनेर बैंकमा दाखिला गरेका छन्। यसरी उनीहरूले फलामलाई टिना बनाएर एउटा ट्रकबाट मात्रै 19,560 रुपियाँ झ्वाम पारेका छन्। हेर्नुहोस् रसिदमा भएको विवरण र बैंकमा दाखिला गर्दाको यो विवरण। उठाउने रकम एउटा र बैंकमा दाखिला गर्ने रकम अर्को। यो घटना एक दिन वा एक पटक मात्रै भएको छैन। चन्द्रागिरी नगरपालिकाका कर्मचारीले 11 महिनाको अवधिमा सयौं पटक यसरी तौल र सामान नै हेरफेर गरेका छन्। यो अर्को प्रमाण पनि हेर्नुहोस्। 2078 साउन 32 गते ना 6ख1496 नम्बरको ट्रक 13,050 किलो पुरानो कार्टुन बोकेर आएको थियो। कबाडी कर सङ्कलन गर्न बसेका चन्द्रागिरीका कर्मचारीले सो तौल बमोजिम नै प्रति केजी 1 रुपियाँका दरले यो ट्रकबाट 13,050 रुपियाँ उठाए। कर्मचारीले काटेको 1268 नम्बरको रसिदमा सो कुरा प्रष्टसँग उल्लेख छ। तर बैंकमा भने जम्मा 3,050 रुपियाँ मात्रै दाखिला गरिएको छ। बैंक पुग्दासम्म कर्मचारीले कार्टुनको तौल 10,000 किलो घटाएर 3,050 किलो मात्रै भएको विवरण पेश गरे र सेटिङमा 10,000 रुपियाँ खर्लप्पै खाए। हेर्नुहोस् रसिदमा भएको विवरण र बैंकमा दाखिला गर्दाको विवरण। यसरी चन्द्रागिरी नगरपालिकाले कबाडीको राजस्व उठाउँदा हरेक दिन तौल वा सामान फरक पारेर वा दुवै गरेर रकम हिनामिना गरेको पाइएको छ। फलामलाई कागज र बोतल भनेर फेक विवरण बनाएको सयौं प्रमाण हामीसँग सुरक्षित छ। 11 महिनाको अवधिमा यहाँका कर्मचारीले माथि देखिकै सेटिङमा 5.5 करोड रुपियाँ भ्रष्टाचार गरेको यी प्रमाणहरूले प्रष्ट देखाउँछ। एक ट्रिप कबाडीमा 20 देखि 25,000 रुपियाँसम्म झ्वाम पारेका चन्द्रागिरीका मुख्य जिम्मेवारहरूले 11 महिनाको अवधिमा कति खाए होलान्? दिनमै 50 वटासम्म कबाडी बोकेका ट्रकको जाँच पास गर्दा कति कुम्ल्याए होलान्? अब तपाईँ आफै अनुमान लगाउनुहोस्। फलामलाई टिना, कागज, प्लास्टिकमा बदलेर र तौल नै फरक पारेर गरिएको करोडौं घोटालामा कसको भूमिका के थियो त देखाउने छौं, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ र आजको श्रृङ्खलामा चन्द्रागिरी नगरपालिकामा भएको करोडौं घोटालाको खुलासा गरिरहेका छौं। कबाडीको करमा करोडौं घोटाला भएको विषयमा तथ्य र प्रमाणहरू जति जोडले बोल्छन्, चन्द्रागिरी नगरपालिकाका मुख्य जिम्मेवारहरू उति नै रहस्यमय तरिकाले मौन बसेका छन्। न उनीहरू कबाडी कर सङ्कलनको विवरण नै सार्वजनिक गर्छन्, न त यो विषयमा चुइक्क नै बोल्छन्। बरु गोप्य स्रोतबाट प्राप्त भएको प्रमाण देखाएर हामीले जवाफ माग्दा सिधै भनिदिन्छन्, बोल्दिन, नबोल्दा केही फरक पर्छ। यसरी भित्रभित्रै सेटिङ मिलाएर गरिएको करोडौं घोटालामा मेयर, वडा अध्यक्षदेखि उच्च तहका कर्मचारीसम्मको मिलेमहत्त्व देखिन्छ। हेर्नुहोस् कबाडीको करमा कसको भूमिका के थियो यो रिपोर्टमा। कबाडीबाट करोडौं रुपियाँ घोटाला गरेका चन्द्रागिरी नगरपालिकाका कर्मचारी र मुख्य जिम्मेवारहरू यतिखेर तैचुप मैचुप भएर बसेका छन्। उनीहरू कबाडीको क समेत उच्चारण गर्न चाहँदैनन्। कतिसम्म भने कबाडीबाट 11 महिनाको अवधिमा कति रकम उठ्यो त्यसको विवरण उनीहरू कोही कसैलाई दिन मिल्दैन भनेर पन्छिने गरेका छन्। हामीले विवरण माग्दा राजस्व प्रमुखदेखि मेयर घनश्याम गिरीसम्मले सिधै भने दिन मिल्दैन। हेर्नुहोस् उनीहरूको यो ठाडो जवाफ। यसको मलाई सरले केही त जवाफ दिनुपर्छ सर। म सरसँग क्यामेरा अगाडि कुरा गर्न चाहन्छु, कृपया सरले मलाई यो विषयमा केही त बोलिदिनुपर्छ। म बोल्दैन सकिनु पर्यो। मलाई अझै पनि त्यो जवाफ मैले लेख्दा यही नै भन्ने, मेयर साहबले सरी म बोल्दिनँ भन्नुभयो भन्ने भन्दै हुन्छ। के फरक पर्छ? तुरुन्तै हामीले त्यो जति जम्मा भएको छ त्यो मात्रै हामीले प्रस्तुत गरेका थियौँ त्यहाँ। म चाहिँ गाँस भन्ने आशले आएको थिएँ। त्यो त यस्तो छ, त्यो मलाई अनुमति छैन सर, त्यो मलाई दिन अनुमति छैन। उनीहरूले दिन मिल्दैन भनेको डकुमेन्ट हामीले गोप्य स्रोतबाट हात पारेका छौँ र विवरणमा सामान्य हिनामिना मात्रै होइन
मेयर फोरमलाई समेत धोका दिएर करोडौं रकम जम पारेको तथ्य फेला पारेका छौँ। यही तथ्य बाहिरिन्छ भन्ने डरले कवाडीबाट सङ्कलन भएको रकमको विवरण दिन नमानेका नगरपालिकाका कर्मचारी र मेयरले हामीलाई पन्छाउन मात्रै खोजेनन्, कार्यकक्षमै धम्की समेत दिए। यिनलाई हेर्नुहोस्, यी चन्द्रगिरी नगरपालिकाका वडा नम्बर 12 का पूर्व वडा अध्यक्ष प्रकाश श्रेष्ठ हुन्। 2074 को निर्वाचनमा कांग्रेसबाट उम्मेद्वार भएर विजयी भएका उनी गएको निर्वाचनमा भने नराम्ररी पराजित भए। यी पराजित वडा अध्यक्षले हामीलाई सूचना र मेयरको जवाफ माग्दा मेयरकै कार्यकक्षमा पाखुरा सुर्किँदै धम्की दिए। हेर्नुहोस् उनको यो धम्की पनि। कस्तो जबरजस्ती यो कुरो जबरजस्ती भएर त्यस्तो नगर्नुस् न, किन गर्ने यो कुरो जबरजस्ती भएर सर यसको जवाफ दिनुपर्छ जबरजस्ती भएर सरले मलाई यो भन्नु सर यस्तो चाहिँ यसको जवाफ मैले बोल्दिन भन्दा किन फेरि बोल्नु बोल्दिन भन्दा कतिपय कुरा सर नबोल्दा झन् म तपाईसँग कुरा गर्न आएको होइन, म तपाईसँग कुरा तपाईको वडा कार्यालयमा आउँछु हैन म नै सर प्लिज तपाई कति वर्ष मिडियामा काम गर्नुभयो, तपाई प्रधानमन्त्री बन्न वडा अध्यक्ष हुन आउनु कि के भन्नु भन्नु के कबाडीका विषयमा विवरण माग्दा यी पराजित वडा अध्यक्ष किन जङ्गिए? मेयरसँग जवाफ माग्दा यिनलाई किन खसखस पर्यो? यस पछाडिको कारण के रहेछ भने चन्द्रगिरी नगरपालिकाले कवाडी कर सङ्कलन गर्दा त्यसको हर्ताकर्ता नै यिनी रहेछन्। करोडौं अपचलनको पोल खुल्ने र सबै फस्ने डरले उनी हामीसँग जङ्गिएका रहेछन्। उनी सहित अन्य कर्मचारीहरू जसले कवाडी कर सङ्कलन गर्दा कसको भूमिका के हुने भन्ने योजनाका साथ गरेको खुलेको छ। नगरपालिकाका प्रमुखदेखि कर उठाउन बस्ने सामान्य कर्मचारी समेतको भूमिका निकै सुझबुझका साथ तयारी गरेको स्पष्ट देखिन्छ। यतिसम्म कि कर उठाउनकै लागि समिति त गठन गरिएको थियो नै, राजस्वको रसिद काट्न तोकिएको व्यक्ति बाहेक अन्य व्यक्तिलाई प्रवेश गर्न नै निषेध गरिएको थियो। कसको भूमिका के थियो? प्रमुख प्रशासकीय अधिकृत नीरज पौडेल। प्रमुख प्रशासकीय अधिकृत नीरज पौडेलले कवाडीको कर सङ्कलन घोटालालाई संरक्षण गर्ने र कर्मचारीलाई फर्जी कागज पत्र बनाउन र मिलाउने कार्यलाई सघाउने कार्यमा संलग्नता देखिन्छ। जहाँसम्म कि प्रमुख प्रशासकीय अधिकृतलाई आफू मातहतका कर्मचारीलाई नियुक्त गर्नेदेखि गलत गर्ने कर्मचारीले हटाउने वा बर्खास्त गर्न सक्ने सम्मको अधिकार उनलाई हुन्छ। राजस्व प्रमुख नुमानन्द दोमासे। चन्द्रगिरी नगरपालिकाका राजस्व प्रमुख हुन् नुमानन्द दोमासे। नगरपालिकाले कवाडीको राजस्व सङ्कलन घोटालामा यिनको पनि उत्तिकै भूमिका देखिन्छ। नगरपालिकाले कवाडीमा के कति राजस्व सङ्कलन गर्यो भनेर विवरण माग्न जाँदा दिन मिल्दैन भन्ने यिनले राजस्व दाखिला गर्दा एउटा रकम र वास्तविक उठाएको रकम अर्को बनाएर राजस्व हिनामिना गर्न सघाएका छन्। किनकि नगरपालिकाले उठाएको कर र तिनको हिसाब किताब राख्ने र राजस्व दाखिला गर्ने सबै काम यिनै दोमासेबाट हुने गर्छ। तर राजस्वमा ठूलो हिनामिना गरेका यिनले हामीलाई विवरण दिन मिल्दैन भन्नुको पछाडिको कारण पनि यहीबाट प्रष्ट भएको छ। पूर्व वडाध्यक्ष प्रकाश श्रेष्ठ। पूर्व वडाध्यक्ष श्रेष्ठ यिनै हुन् जसले हामीलाई मेयरसँग यस विषयमा कुरा गर्न जाँदा हामीमाथि जाइ लाग्दै धम्की दिएका थिए। यिनै पूर्व वडाध्यक्षको संयोजकमा नगरपालिकाले कवाडीको कर उठाउने काम गरेको थियो। नगरमा कवाडीको कर उठाउने मुख्य नायिका रहेका यिनले राजस्व घोटाला गरेनन् वा घोटाला गर्ने काममा उनको भूमिका केही छैन भनेर कसरी पत्याउने? यिनी कवाडीमा करोडौं भ्रष्टाचार गरेको तथ्य फेला पारेपछि आफ्नो कर्तुत बाहिर आउने डरले यिनी हामीमाथि जाइ लागेको यसले पनि पुष्टि गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा मेयर, उपमेयर र वडाध्यक्ष तथा अन्य सदस्यहरूको काम, कर्तव्य र अधिकारबारे स्पष्ट व्यवस्था गरेको छ। तर ती नियम कानुनलाई समेत लत्याएर पहुँचको आधारमा मेयर र कर्मचारीसँग मिलेर यिनले राजस्व हिनामिनामा प्रमुख भूमिका खेलेको देखिन्छ। यसरी सेटिङमा कवाडीको राजस्व रकम हिनामिना गरे पनि मेयर घनश्याम गिरी भने स्वीकार्न तयार छैनन्। यस विषयमा बोल्न त परको कुरा उनी भेट्न समेत मानिरहेका थिएनन्। तर तपाईहरूले लुकाउन खोजेको डकुमेन्ट हामीले प्राप्त गरेका छौँ भनेर त्यसभित्रको तथ्य पेश गरेपछि उनी बोल्न बाध्य भए। बल्ल तल्ल बोल्न राजी भएका उनी निकै हडबडाइरहेका थिए। हडबडाहटमै उनले भने कहीँ कतै हिनामिना भएको छैन, यो बेकारको हल्ला हो। यदि गडबड रहेछ भने बुझौँला। यो शाखाले भन्छ त मलाई भन्ने शाखा यो कुरा मेरो शासन भएन। यसो गरौँ मेरो फरक मैले त मेयर कुरा गरेँ। मैले शासन अब सरले त्यो डकुमेन्टलाई इलिगल भन्नुहुन्छ भने इलिगल होइन सर। सरले जुन काटेको रसिद जोड्दाखेरि नै आएको रकम र सरले राजस्वमा दाखिला गरेको रकमै अन्तर छ क्या सर। त्यो त सरले काटेको रसिद जुन छ नि सर
त्यो रसिद चाहिँ हामी ओरिजिनल रसिद देखाउन सक्छौँ। त्यो त शाखाले भन्ने कुरा मैले भने नि त। हामीले यसलाई यकिन ढङ्गले जुन अहिले कुरा उठिरहेको छ त्यो यकिन मैले अहिले पनि गर्न सकिरहेको छैन, किनकि यो चाहिँ मैले आफूले पनि अनुसन्धान गर्नुपर्ने विषय भएको छ। त्यसले सम्बन्धित प्रशासनमा बसेर, सम्बन्धित राजस्व शाखामा बसेर र सम्बन्धित कर्मचारी बसेर नगर रसिद अनुसारको ब्याङ्क दाखिला भएछन् भने त्यो ब्याङ्क दाखिला नभएको, जसबाट नभएको हो त्यसको असुल उप हामी नगरपालिका उसबाट गर्छौँ। मेयर अन्जान पल्टी पनि एउटा नगरमा यति ठुलो योजना नगर प्रमुखको आदेश र इसारा बिना हुनै सक्दैन। मुख्य कुरा कसले यो घोटालामा कति भूमिका खेल्यो भन्ने मात्रै हो। मेयर फोरमलाई समेत गुमराहमा राखेर सेटिङ मार्फत कवाडीको करोडौं रकम हिनामिना गरेको तथ्य प्रमाणहरूले प्रष्ट पार्छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा चन्द्रागिरी नगरपालिकामा कवाडीको करमा कसरी करोडौं रुपैयाँ झ्वाम पारियो त्यसको खुलासामा केन्द्रित रहेको छ। सेटिङमा वस्तु र तौल नै फरक पारेर चन्द्रागिरीका मुख्य जिम्मेवारहरूले कवाडीबाट दिनमै लाखौं रुपैयाँ झ्वाम पारेका छन्। काठमाडौँ उपत्यकाको मेयर फोरमको आँखामा छारो हालेर 11 महिनाको अवधिमा करोडौं रुपैयाँ घोटाला गरेका छन् र बैंकमा दाखिला गरेको राजस्वको डकुमेन्ट समेत गुपचुप बनाएका छन्। यसरी राजस्व रकम हिनामिना गर्नुलाई भ्रष्टाचार निवारण ऐनले भन्छ यो ठाडो भ्रष्टाचार हो। यसो गर्नेलाई 10 वर्षसम्मको कैद सजाय हुन्छ। तपाईँ सरकारी कार्यालयहरूमा जानुभयो भने तपाईँका नजर सबैभन्दा पहिला ठोकिनेछ उनीहरूले लेखेको कसममा, जहाँ ठुला अक्षरले लेखिएको हुन्छ म भ्रष्टाचार गर्दिन र गर्न दिन्न भनेर। तर विडम्बना सङ्घ प्रदेशदेखि स्थानीय तहसम्मका सरकारी कार्यालय यही भ्रष्टाचारले थिलथिलो भएका छन्। महालेखा परीक्षकको प्रतिवेदनका अनुसार स्थानीय तहहरू यो मामिलामा अझै एक कदम अघि देखिएका छन् र त्यसको एउटा उदाहरण हो काठमाडौँको चन्द्रागिरी नगरपालिका, जहाँ कवाडीको कर सङ्कलनको नाममा समेत करोडौं रुपैयाँ भ्रष्टाचार भएको छ। नगरपालिकाका कर्मचारी र माथिल्लो तहका अधिकारीसम्मको सेटिङमा नक्कली बिल बनाएर करोडौं राजस्व रकम झ्वाम बनाएका छन्। तथ्य प्रमाणले चन्द्रागिरी नगरपालिकामा कवाडीको राजस्व रकम हिनामिना भएको मात्रै देखाउँदैन, योजनाबद्ध रूपमा भ्रष्टाचार नै भएको देखाउँछ। त्यसो त उनीहरूले आफ्नो करतुत लुकाउन कतिसम्म गरेका छन् भने डकुमेन्ट नै दुई थरीको बनाएका छन्, एउटा वास्तविक र अर्को अवास्तविक। वास्तविक विवरण भएको डकुमेन्ट आन्तरिक प्रयोजनका लागि प्रयोग गर्ने र लुकाउने उद्देश्यले बनाइएको छ भने अवास्तविक विवरण मेयर फोरमदेखि मिडियासम्मलाई देखाउनका लागि तयार गरिएको छ। तर अहिलेसम्म यी दुवै डकुमेन्टलाई नगरपालिकाले गोप्य राखेको छ। मेयर फोरमलाई समेत उपलब्ध नगराएको डकुमेन्ट मिडियाले माग्दा त्यहाँका कर्मचारी र अधिकारीले सिधै हामी दिन सक्दैनौँ भन्नेदेखि न्यु खोज्नेसम्मको हरकत देखाउने गरेका छन् र स्वयं मेयरले नै यसको नेतृत्व गरेका छन्। म सरलाई त्यो जोडेर देखाउन सक्छु र रसिद तपाईँहरूको छाप हानेको रसिद है, रसिद तपाईँहरूको छाप हानेको ओरिजिनल रसिद जोडेर र सरले राजस्वमा दाखिला गरेको रकम जोडेर म देखाउन सक्छु, पहिलो कुरो। र दोस्रो कुरो म के गर्न सक्छु भने सरले यहाँबाट कुनै ट्रकमा गएको फलामलाई कागज बनाएर कागज भनेर त्यहाँ लेखिएको पनि मसँग चाहिँ त्यो डकुमेन्ट पनि छ। अब यसको जवाब सरले दिनु पर्दैन र? त्यसको जवाब यदि छ भने म त्यसलाई कारबाही गराउँछु। सरले जवाब दिनु पर्दैन त? सर त मेयर भएर सरले यत्रो 5 महिना 6 महिनापछि बल्ल कारबाही गराउँछु भन्ने हुन्छ र? कुन वडामा कसरी खर्च भएको छ, कुन बिलमा के भएको छ, मलाई यसो केही रिपोर्ट आएको छ त? भनेको तपाईँको अनुमति बिना कर्मचारीहरूले जे पनि काम गर्छन् र? अब त्यहाँ प्रशासन भएको काम त मलाई त सबै एक बिलमा म मेयर गर्दै हेर्दै एउटा सामान्य करारको कर्मचारी त तपाईँको अनुमति बिना नियुक्त हुन्न, कसरी हुन्छ? त्यस्तो हुँदैन। निकै योजनाबद्ध ढङ्गले राजस्व हिनामिना गरेको पोल नखुलोस् भनेर नै चन्द्रागिरी नगरपालिकाले डकुमेन्ट गायब बनाउन खोजेको देखिन्छ। नगरपालिकाले लुकाउन खोजेको र हामीले प्राप्त गरेको डकुमेन्टमा करोडौंको घोटाला भएको प्रष्ट देखिन्छ। यसरी राजस्व रकम हिनामिना गर्नुलाई भ्रष्टाचार निवारण ऐनले ठूलो भ्रष्टाचारको रूपमा अर्थ्याएको छ।
ऐनको दफा 7 मा प्रष्टसँग लेखिएको छ, राजस्व उठाउनु पर्ने कर्तव्य भएको राष्ट्र सेवकले कसैलाई मद्दत पुर्याएमा वा आफू समेत संलग्न भई दुरुत्साहन दिएमा निजले कसुर गरेको मानिनेछ। यस्तो कसुर गर्ने व्यक्तिलाई दफा 3 बमोजिम दण्ड सजाय हुने कुरा प्रष्टसँग ऐनमा उल्लेख छ। दफा 3 का अनुसार यस्ता कर्मचारी वा जनप्रतिनिधिलाई चुहावट भएको राजस्व रकमको दोब्बर जरिवाना र 8 देखि 10 वर्षसम्म कैद सजाय हुन सक्छ। कानुनविदहरूका अनुसार यस्ता विषयमा अख्तियारले सिधै छानबिन प्रक्रिया अघि बढाउन सक्छ। राजस्व हिनामिना भएको जति नै समय भए पनि भ्रष्टाचार निवारण ऐनले यसलाई समाउन सक्छ। फर्जी काम हो क्या, नभएको कुरालाई हो भन्ने हो, भएको कुरालाई हो नभन्ने जो काम हुन्छ त्यो त तपाईँको चाहिँ नि ब्रोड भ्रष्टाचारको परिभाषाभित्र परिहाल्यो नि त्यो। किनभने जे हो त्यही उसले रेकर्डमा देखाएन नि त। उसले फलाम 20,000को भन्नुहोस् न 30,000को चाहिँ कबाडी बेचेको भनेर जुन कुरा देखिनु पर्थ्यो, उसले के गर्दै कागज भन्थ्यो। अब त्यो त तपाईँको चाहिँ नि त्यो ब्याङ्कमा दाखिला गरे त सरकारी कर्मचारी भयो, स्थानीय निकायको कर्मचारी, त्यो त ठाडै भ्रष्टाचार हो, ठाडै भ्रष्टाचार हो, त्यो ठाडै भ्रष्टाचार हो। पनि यो मूलत भ्रष्टाचार जन्य काम हो, भ्रष्टाचार नै हो। भ्रष्टाचार भएको उसलाई कानुनले तोकेको समयभित्र त्यसभित्र अख्तियारले गर्नुपर्ने हो कि को अधिकार प्राप्त अधिकारी जसले कतिपय यस्ता कृत्य सरकारी कागज कृत्य गरेको काम चाहिँ प्रहरीले पनि हेर्छ। कानुनविदहरूका अनुसार यो केसमा कर्मचारी मात्रै होइन, माथिल्लो तहका अधिकारी समेत तानिन सक्छन्। त्यसो त कबाडीको राजस्व स्थानीय तहले उठाउन पाउने कि नपाउने भन्ने विषय आफैमा विवादित छ। अदालतमा यो मुद्दा विचाराधीन रहिरहँदा चन्द्रागिरीले कबाडी राजस्व उठाएको थियो। कबाडी व्यवसायीहरूले हरेक महिना आन्तरिक राजस्व कार्यालयमा 13% भ्याट र प्रत्येक वर्ष 30% आयकर बुझाउँदै आइरहेका छन्। कबाडी कर सङ्कलन केन्द्रले स्थानीय निकायलाई समेत नियम अनुसार कर तिर्दै आएको र घरबहाल कर पनि सरकारलाई बुझाउँदै आएको अवस्थामा नगरपालिकाले अर्को दोहोरो कर उठाएपछि कबाडी व्यवसायीहरू आन्दोलित बनेका थिए। कबाडी व्यवसायीहरूको सङ्गठन कबाड व्यवसायी समाजले चन्द्रागिरी नगरपालिका विरुद्ध 2075 असोज 21 गते सर्वोच्च अदालतमा रिट निवेदन समेत दर्ता गरेको थियो। अदालतले त्यसको भोलिपल्ट अन्तरिम आदेश जारी गर्दै नगरपालिकाभित्र बाटो प्रयोग गरे बापत कर नलिनु, लिन नलगाउनु भनी विपक्षीको नाममा अन्तरिम आदेश समेत जारी गरेको थियो। यति मात्रै होइन, सर्वोच्च अदालतले 2075 कार्तिक 21 गते दोस्रो पटक पनि अघिल्लो अन्तरिम आदेशलाई निरन्तरता दिन पुनः आदेश गरेको थियो, जसमा सर्वोच्च अदालतमा परेको उत्प्रेषण निवेदन उप निर्णय गर्नुपर्ने भएकाले अन्तरिम आदेशलाई निरन्तरता दिएको बताएको थियो। एकपटक जारी भएको अन्तरिम आदेश उक्त विषयमा सोही अदालतले अर्को आदेश जारी नगर्दासम्मको लागि कायम रहने कानुनी व्यवस्था हुँदाहुँदै नगरपालिकाले 2078 चैत 24 गतेदेखि गत माघ महिनासम्म 11 महिना कर उठाएको थियो। कर मात्रै उठाएन, सेटिङ मिलाएर चन्द्रागिरी नगरपालिकाले करमै करोडौं रुपैयाँ झ्वाम बनाएको छ। बिरालोलाई दुधको पाले राख्यो भने र कुकुरलाई हड्डीको गोठालो राख्यो भने के गर्छ? हो त्यही गरेको छ चन्द्रागिरी नगरपालिकाले मेयर फोरमको आँखामा छारो हालेर कबाडीको राजस्व सङ्कलनमा। करको विवरण नै गोप्य राखेर करोडौं रुपैयाँ हिनामिना गर्ने चन्द्रागिरी नगरपालिकाका मुख्य जिम्मेवारहरूमाथि अख्तियारले नजर पुर्याओस्। आवश्यक परे सम्पूर्ण कागजात हामी अख्तियारलाई उपलब्ध गराउन तयार छौँ। देश लुटेर आफ्नो गोजी बलियो बनाउनेहरूको थप करतुतहरू हामी पर्दाफास गर्दै जानेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।